नयाँ ज्याकेट हो कि अङ्कल मेरो फेरि अरू भन्दा नि मैले किन यहाँ ऱ्याप गर्न लागेको भनेर चाहिँ अहिले भिडियोको लास्टमा थाहा पाउनुहुन्छ कति पैसा हो काँडा मगाइस यताउति भनेको उल्टै गाली खाइयो ए जुत्ता पनि त नयाँ लगाइरहेको यार गर्लफ्रेन्डलाई चाहिँ हिँडाल्दै जस्तो कि आलाराम पनि बज्छ ब्लुतुथबाट पनि गीत बज्छ ए हजुर कहाँ जाने होइन चिनेन नि मलाई हजुरलाई बस्नु त कहाँ सिधै बस्नु भएको सोधेर बस्नु न हेर त कत्रो थ्याङ्क यू सो मच मेरो दाई हजुर जस्तो भयो नि हुन्छ टक्क लगाएर गाइज उयो चाहिँ हुन्छ नि मैले किन यहाँ ऱ्याप गर्न लागेको भनेर चाहिँ अहिले भिडियोको लास्टमा थाहा पाउनुहुन्छ हेर्दै गर्नु है त खतरा भयो गर्लफ्रेन्डलाई चाहिँ हिँडाल्दै जस्तो के सही कति भयो नि साथी सो फाइनली गाइज गिफ्ट पनि भइसक्यो यति यो यसभित्र के छ जान्नको लागि यदि हजुर जान्न मन छ भने चाहिँ लास्टसम्म हेरिदिनु होला आफै बुझिन्छ हजुरहरूले ओए ओए गिफ्ट नबिग्रे हुन्थ्योहरू भन्दा नि झोला बिग्रेर केही भएन गिफ्ट बिग्रिनु भएन कि ल के गरौँ मैले यस्तो गर्ने यस्तो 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 ल ठिक छ सो अलराइट गाइज फाइनली गिफ्ट पनि रेडी भइसक्यो र अहिले चाहिँ म आफ्नो गन्तव्यतिर जान लागेको आजको मेरो गन्तव्य हो कता हो मेरो गन्तव्य दमकडा दमकडासम्म चाहिँ किन जान लागेको भन्दाखेरि अहिले जे सस्पेन्स राम्रो हजुरहरूलाई र यो गिफ्ट पनि मैले कसलाई हिँडालिदिएको किन हिँडालिदिएको होइन अहिले सब थाहा पाइहाल्नुहुन्छ म लास्टमा भन्नेछु सो भिडियो लास्टसम्म हेरिदिनु होला लास्टसम्म गरेँ लास्ट लास्टसम्म हेरिदिनु होला ए हस् आम्बो धुलो गाइज हेर्नु त यो गाडी लाउनु दिन्छ अरे पहिला भर्खर नयाँ ज्याकेट लगाएर हिँडिरहेको छु ए हजुर कहाँ जाने होइन नि म त त्यता दमकडातिर होइन चिनेन नि मलाई हजुरलाई ए बस्नु त कहाँ सिधै बस्नु भएको सोधेर बस्नु न म त के भन्ने हुन्छ नि त बस्नु बस्नु होइन त्यही पनि सोध्नुपर्छ नि त अङ्कल कहाँ डर लगाइहाल्छ नि मेरो त सातै पुत्ला उडेको सिधै आएर बस्नुहुन्छ म त भेजा भएको गाइज होइन अब त्यही पनि हुन्छ नि अब सिधै आएर बस्दा चाहिँ डर लाउने के बाटो दिन सक्नुहुन्छ गाइज आमामामा थेत नै यता म यहाँ मेरो भ्युअर्सहरूसँग बोलेको अङ्कल टक्क मेरो भ्लग छ विशाल भण्डारी भ्लग हेर्नु न हजुरको छोराछोरी यताउति टाइँ टुई सबलाई हेर्नु भन्नु न ओहो धुलो थियो त अगाडि ट्रक रहेछ नि त अँ यो बाटो पनि बनाएको कि बिगारेको कि पहिल्यै ठिक थियो ए गिटी हाल्न खोजेछ है तेरि कि भ्याइयो नि गाइज यार नयाँ ज्याकेट अरू भन्दा नि ओहो यसलाई त ओभरटेक हान्नै पर्छ यार ओभरटेक हानौँ कि ढिलो जाम कि मिसै पाइएन नि त तिरिमिरी झैँ भयो यार है तेरि ए हस् एकछिन कुर्न पर्छ क्या अँ यार त डुबिन्छ कामै लाग्दैन नयाँ ज्याकेट हो क्या अङ्कल मेरो फेरि अरू भन्दा नि हल्का डर लगाइहाल्ने क्या ए जुत्ता पनि त नयाँ लगाइरहेको यार दुई घन्टा लगाएर धोएको हो अझै गएन यार थ्यात्तेरि कि ए गाडी आएको है थ्यात्तेरि कि यार ए हस् ओहो भ्यायो अलि सुस्त चलाए पनि हुन्थ्यो ओहो खतम रहेछ यताको बाटो त त्यात गाइज हेर्नु त डुब्यो यार धुलै धुलोमा सो अगाडि गाइज अहिले चाहिँ म दमकडाभित्र प्रवेश गरिसकेँ हैट कुदे बसन्ती कता यहीँ अङ्कल ल अङ्कल ल ओके अङ्कल तर अङ्कल हसन भयार सिधै कि यसो रोकेको थिएँ म सिधै आएर बस्तिर कि म त भेजा भएको अब हुन्छ नि त अब जे पनि हुनसक्छ नि त अब कोही मान्छे त टुच्चा लगाएर खुकुरीले घुवाप हुन्छ नि अब बुझ्नु होला होइन मैले भन्नु खोजेको त्यही भएर चाहिँ मैले यसो सोधिहालेको जे अङ्कल चाहिँ सोझै राम्रै हुनुहुँदो रहेछ त्यही भएर मैले राखेँ भनौँ न अब जे पनि हुनसक्छ नि त रिक्स हुन्छ नि त अरू भन्दा नि अनि सोध्दैमा त केही हुँदैन नसोधिकिनै सिधै बस्दा त अब घिउ कि डर लगाइहाल्छ नि त तिनौ खोला पुल र म चाहिँ यहाँ किन आएको भन्दाखेरि रुक्नै हजुरहरूलाई मैले केही कुरा देखाउनु छ केही कुरा अनबक्सिङ गर्न छ ओ यो त भइहाल्यो कि गिफ्ट पहिला हेर्छु है त केही बिग्रिन त बिग्रेँ होइन ए सो गाइज गर्लफ्रेन्डको लागि भन्नुहुन्थ्यो होइन छैन सो यो चाहिँ कसको लागि हो अहिले आफै थाहा पाउनुहुन्छ क्या मैले भनौँ न सो यो बोल्दा बोल्दै हजुरहरूलाई आफै थाहा हुन्छ अहिले त मान्छेसँग म बोल्दाखेरि टक्क लगाएर फुल कहाँ गयो यहाँ रहेछ
यस बवालसँग भनम न र अर्को चाहिँ के हो भन्दाखेरि यो गाइस मलाई मेरो दाइले गिफ्ट हानेको उमेश भण्डारी मेरो बाबाको साक्कै बाबाको माइलो छोराले मलाई गिफ्ट हानेको गाइस यो चाहिँ हैन कति पैसा हो काँडा मगाइस यताउति भनेको उल्टे गाली खाइयो कुरकुर तँलाई चाहिएको सामान लिन्न त किन सोधेस यताउति भन्ने कुरा गर हैन त्यस माया गर्छ दाइले टक हेर्नु न यस्तो ओरिजिनल वाला ट्राइपोड हो नि यो डेन्जर वाला के मेरो वाला थियो यो डन्डा जति सब निकले थियो लामो पनि हुँदैन हुँदैन पुरा बिग्रे थियो कति लामो हुन्छ त गाइस थाहा आयो हेर्न है यस्तो लामो हुन्छ नि म त भिजाब हो के म झरेर देखाउँछु है ए ए ए ल हेर्नु गाइस यस्तो लामो हुन्छ नि ल हेर्नु है गाइस यो त केही होइन यो त केही होइन अझै हेर्ने अझै यतिको लामो त केही होइन क्या अब हेर्ने ए औ वाट इज दिस म्यान ए यो लक है छ लडेको छ हिप्पो एप्प हिप्पो एप्प ए ल हेर्नु गाइस यस्तो वाला ट्राइपोड देख्नु भएको थियो ए मैले चाहिँ देखेको थिएन हजुरहरूले देख्नु भएको थियो होला होइन हेर्नु त कत्रो म ठ्याक्कै म जत्र त छैन जे हल्का सानो तर यो हेर्नु न यो खास क्यामराहरू पनि सुट गर्न मिल्छ कि अरूभन्दा नि हेर्नु नि ब्यालेन्स ब्यालेन्सको लागि के टक्कै सिधा गराउनु क्या यहाँ यो ब्यालेन्सिङ के भन्छ क्या यसलाई हो यो पनि दिएको छ क्या बवाल हो नि यार सो थ्याङ्क यू सो मच मेरो दाई मेरो प्यारो दाई उमेश भण्डारी ए बबल बबल सो अर्डर गाइस चाहिँ कस्तो झन् भन्दिनँ भनेको भन्नै पऱ्यो क्या खास कुरो चाहिँ के हो भने नि मेरो चाहिँ हिजो मम्मीको फोन हराएको थियो अनि त्यही भएर एकजना दाइले चाहिँ जस एकदम राम्रो दाई हुनुहुँदो रहेछ इमान्दार हुनुहुँदो रहेछ होइन फोन भेटाउनु भएको रहेछ त्यही भएर चाहिँ मैले चाहिँ दाइको लागि मैले मेरो पनि होइन यो मम्मीको तर्फबाट बाबाको तर्फबाट एउटा सानो गिफ्ट त्यही रेडियो रेडियो किन रेडियो भन्नु भयो यो रेडियो होइन के यस्तो खतरनाकवाला उयो नि यो हुन्छ नि अलार्म पनि बज्छ ब्लुटुथबाट पनि गीत बज्छ मेमोरीबाट पनि बज्छ यस्तो डेन्जर छ नि के रेडियो गरेर प्याक रेडियो त कहाँ हो नि होइन यसको अगाडि त जस त्यही भएर एउटा सानो गिफ्ट चाहिँ दिउँ र दाइलाई चाहिँ एउटा भनौँ न अनि त्यही हो भिडियोमा पनि लिगौँ भन्ने मेरो सोच थियो र अर्को कुरा चाहिँ बाबाले चाहिँ के भन्नुभएको थियो दाइलाई चाहिँ के भन्नु भन्दाखेरि एकदम खुसी लाग्यो अनि त्यसो चाहिँ हजुरहरूको अब घरमा भनौँ न अब राइस गरेर यताउति जो सब बनाइन्छ नि त हामीले त अनि त्यो यदि बिग्रियो भने चाहिँ हाम्रो पसलमा ल्याउनु होला कार्ड पनि दिनुभयो क्या हुन्छ नि ल्याएपछि चाहिँ त्यसको चाहिँ सामानहरू बिग्रेको त अलग कुरा हो तर सर्भिस चाहिँ लिनु नहरे क्या अब हुन्छ नि त मिक्सरहरू यता खोलेको त सर्भिसको लिन्छ नि त मान्छेहरूले हो त्यो चाहिँ फ्री के जे सुकै भोस् क्या सर्भिस बनाएको चाहिँ पैसा पैसा लिनु न प्लस यो गिफ्ट दिने होइथ्यो के अरे होइन तर कस्तो मिलेन क्या दाइले चाहिँ के भन्नु भन्दाखेरि म चाहिँ अहिले भाइ बाहिर छु मैले तिम्रो घर चिन्यो म घरै ल्याएर छोडिदिन्छु भन्नुभयो र केही छैन अहिले मिल्यो भने चाहिँ म त्यो भिडियो पनि दाइसँग भिडियो पनि गराउने छु सो त्यही हो गाइस यो ठाउँमा आउँदा त यहाँबाट नचढाउ नि त बसन्ती कुरै भएन तर अलि ठुलो हो यार यसलाई त्यस्तो गरेर ओए ओए हैट हे भन् त चाचा ओ या ओए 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 हैच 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 म त कन्फ्युज भएँ नि त कुन बाटो छ मेरो अघि आएको बाटो यही हो यस्तो धुलै धुलो छ नि माथि गाडी आएपछि त भ्याइयो के म भ्याइसकेँ आउँदा त यही हेर्नु त जुत्ता ओहो आजै लगाएको जुत्ता हेर्नु त गाइस कस्तो नयाँ छ हाम्रो नयाँ थियो अलि यत्तिको पुरानो भयो यस्तो ओए के कता जान्छ यही यसको त अगाडि गइहाल्नुपर्छ यसले त भ्याउँछ यसले त डुबाउँछ नत्र भ्यायो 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 ओहो यताबाट जान्छ यार थत यहाँ बाटोले भेजा गरा यार झापझुप गरायो हुँदैन यार खै मान्छे एउटा पनि देख्दिनँ हुन त अब हामीलाई पो सजिलो छ र यार बाटो भएन बाटो गराइदिए यताउति के गरेको यार गरा जस्तो पुरा गराउनु पऱ्यो आधी किल्टो गराखन् यताउति भन्न त हामीलाई सजिलो हो तर त्यही मान्छेलाई कति गाह्रो हुन्छ नि त बिचरा अब त्यो मान्छेले अब पैसा पाए पो गर्ने र पैसै पाउनु होला यताउति पैसै दिनु होला राम्रोसँग अनि कहाँ गर्छन् त यार सब घुस खाएर हुन्छ क्या यस्तो यार मलाई जहाँसम्म लाग्छ त्यही हो कि अब कतैबाट भनौँ न 1 करोडको बजेट आयो भने चाहिँ त्यो हुन्छ नि अब बाटोको लागि सपोज 1 करोडको बजेट आयो गरेर होइन अनि त्यसपछि एउटा मान्छे अनि एउटा मेन मान्छे भन्ने हुन्छ क्या त्यसले चाहिँ अब 1 करोडमा कति 30 लाख खाएर होइन आफूले राखेर अब 70 लाखको बाटो गरा भनेर अरूलाई दिन्छ र त्यही माथि अब मिस्त्रीहरूले खान्छन् होला कति यताउति ठेकदार होइन को हुन्छ अब हल्का बाटोको भनौँ न अलिक मेन मान्छे त्यो मान्छेले खान्छ होला जस्तो मलाई जहाँसम्म त्यस्तै लाग्छ क्या यार म गलत छु भने त सरी होइन मलाई थाहा होइन नि त यो सम्बन्धी नलेज त्यही पनि म यसो फत्त भनिदिइहालेको क्या जहाँसम्म मान्छेहरूले यस्ता यस्तै पनि गर्छन् भनेको क्या जस बुझ्नुभयो होला होइन तर गलत छु भन्छ आम्सो सरी तर यस्तो यस्तै गर्छन् क्या जस मान्छेहरूले चाहिँ यो यो बाटो यो बाइकले भेटाउनुपर्छ ओ ओ ओ ओ ओ यस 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 बच्चियो
नत्र धुलो खाइदि ए यले भयो यले भयो यले भयो सो अर्डर गए चाहिँ अहिले चाहिँ बजेको छ साँझको 8:30 कस्तो हुन्छ नि मैले चाहिँ दाइलाई दाइसँग भेटेको चाहिँ कस्तो भिडियो गराउन पाएन के खास मैले भिडियो गराएर त क दाइलाई यताउति केही भन्छु गिफ्ट सिफ्ट दिन्छु भन्ने सोचेको थिएँ दिन त दिएँ मैले गिफ्ट थिएँ नि तर अफ क्यामेरामा गिफ्ट दिएँ अनि त्यसपछि एउटा पसलको कार्ड दिएँ र बाबाले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि हुन्छ नि जेस अब उहाँलाई चाहिँ केही प्रब्लम घरमा यताउति जेस हाम्रो बाबाले चाहिँ अथवा मैले पनि गराउँछु नि त सब मिक्सरदेखि लिएर यताउति जेस भनौँ न इलेक्ट्रोनिकको पसल छ नि त सो त्यही भएर सर्भिस चाहिँ जे सामान ल्याए पनि क्या सर्भिसको अब अरू बिग्रेको त भइहाल्यो क्या नत्र हुन्छ नि सामानको पैसा चाहिँ लिख्दै नलिख्ने गरे क्या सामानको नै जेस जे बिग्रियो होइन त्यो चाहिँ सब फ्रीमा गराइदिन्छ गरे र अर्को चाहिँ प्लस त्यही एउटा के भन्छ त्यसलाई रेडियो भन्नु आयो क्या फेरि रेडियो होइन क्या त यार बुफर पनि होइन खै के भन्छ जेस बाबा अलार्म होला नि टक्क अलार्म पनि लाउँछ अनि त्यसपछि गीत पनि बजार मिल्छ मेमोरी ब्लुटुथ यताबाट सबबाट हुन्छ सो त्यही गाइज भिडियो कस्तो लाग्यो भनिदिनु होला खास सस्पेन्ड राख्छु भनेको त्यस्तै भयो दाइसँग भेटै भएन होइन सो केही छैन त्यस्तो मान्छे चाहिँ जस धेरै कम हुन्छ नि क्या त्यत्रो 15-20 हजारको फोन होइन कसले आजकलको जमाना कसले दिन्छ क्या कसैले दिन्न क्या तर दाइ चाहिँ एकदम बवाल हुनुहुँदैन खुसी लाग्यो लास्टै झन् यसो भेटेर भिडियोमै दाइले ल्याउँछु भन्थे तर केही छैन त्यही गाइज अरू त के भनेर जस यस्तो मान्छे चाहिँ लाखौँ करोडौँमा एउटा दुइटा मात्र हुन्छन् क्या त्यो मध्ये भएको के बोलेको म तर होइन हो म तर मैले पनि त्यस्तो चाहिँ गर्दिनँ होला यार कहाँ फ्याक गर्दिनँ गर्दिनँ सानैमा चाहिँ अहिले चाहिँ हुन्छ अब जति ठुलो भयो त्यति म्याचहरू पनि भइदो रहेछ होइन आज हल्का ज्ञान दिन्छ त्यो गाइज हजुरहरूलाई होइन हो कि अब सानैमा चाहिँ के हुन्थ्यो भने फोनसोन हुन्थेन यताउति त्यस मैले पनि फोन त भेटाएको छु तर कहिले दिने यताउति त्यो उसै गरेन एकपल्ट मैले स्क्रिन टचवाला फोनको भेटाएको थिएँ यत्रोवाला तर त्यो पनि दिएन मैले दिएन भन्नाले पनि केही उसै भयो नि क्या सिम सिम पनि थिएन क्या न अर्को चाहिँ अब नोकिया टाइपको यताउति बिग्रेको फोनहरू त भेटाइरहन्थे अनि पैसा त आम्मामा पैसा त कसले लिन्न र होइन पैसा पनि भेटाउँथे जेस रमाइलो हुन्थ्यो भनौँ न तर अहिले चाहिँ त्यस्तो गरिन्न होला सायद पैसा भेटा पैसा भेटाए त लिखिन्छ होला अब पैसा अब कसलाई बाटा भेटाइयो हजार रुपियाँ भेटायो अब कसलाई सोध्ने कि कसलाई सोध्दैन मेरो भनिहाल्छ नि होइन पैसा लिनु त केही छैन तर हुन्छ नि अब जस्तै फोनहरू भेटायो भन्छ अहिले चाहिँ लेखिन्न किनकि आफूसँग छ नि त फोन त अरूको त बुझेको मान्छेले चाहिँ यस्तो चाहिँ गर्दैनन् क्या नबुझेकोले यताउति अब त्यस्तै मान्छेले चाहिँ लेख्छन् सो केही छैन अब आफ्नो सो त्यही गाइज आजको भिडियो कस्तो लाग्यो होला भनिदिनु होला रामलाई लाइक छैन सब्सक्राइब गरिदिनु होला 2 मिनटभन्दा बढी बोलेको छु यार 2 मिनट 25 सेकेन्ड आमामामा सो त्यही हो अरू त के भन्ने र गाइज त्यही हो मैले अस्तिको भिडियोमा अस्तिको होइन हिजोको भिडियोमा पनि भनिभएको थिएँ यस्तो च्यालेन्ज ल्याउँदैछु नि गाइज म भेजा हुनुहुन्छ कि हजुर नेपालमा कसैले गरेको छैन क्या त्यो अहिले चाहिँ रिभिल गरिदिनु होइन 24 आवर च्यालेन्जै हो गाइज तपाईँहरू भेजा हुनुहुन्छ कि त हुन्छ नि मैले म चाहिँ यसो सोद्धा के मैले सक्छु जस्तो लाग्छ क्या तर अहिले चाहिँ रिभिल गरिदिनु होइन किनकि फ्यामिली अझै मेरो भन् जस्तो हुनुहुन्न नि त 19,000 भनेको त हरिब हो डेन्जर हो क्या खतरा हो त्यही पनि जस अझै धेरै बढाउँ होइन मलाई त अझै अगाडि जानु छ नि त यो भने केही होइन अझै मिहिनेत गर्नु छ त्यही सपोर्ट गरिदिनु होला र बवाल बवाल भिडियो म ल्याउने छु आगामी दिनमा सो त्यही हो यति भन्दै आजको लागि बाई बाई टेक केयर गुड नाइट ख्याल राख्नु होला है त